हामी जाजरकोटमा तिनै बहिनीको घरसम्म आइपुगेका छौँ। हो साँच्ची कहिले ती बहिनीको वास्तविकता के हो र कस्तो अवस्थामा हुनुहुन्छ र अथवा ती बहिनी कहाँको हुनुहुन्छ भनेर धेरैले जान्ने कोसिस गर्नुभएको थियो र हामी यति बेला जाजरकोट उनको घरसम्म आइपुगेका छौँ। साँच्चीकै लाग्छ यही घर हो भनेर चाहिँ यहाँको स्थानीयले हामीलाई सिकाइदिनु भएको छ। हामी घरसम्म जान्छौँ, हामीले स्टेजमा पनि गएर नाच्ने अवसर पाउनु भयो। पाएँ, अगाडिको सबै मान्छेहरूले अगाडि आऊ भन्नुभयो, अनि हिजो अस्ति कहाँ गएको थियो यति धेरै नाच्ने मान्छे, अनि भन्नुपर्छ अगाडि यस्तो प्रतिभा भएकोमा चाहिँ किन लुकेको पछाडि यता त भन्दा सोच्दै सोच्दै थाहा पनि थिएन कि म यहाँ आउनुहुन्छ, त्यहाँ टङ्क दाई आउनुहुन्छ भन्ने थाहा पनि थिएन। अनि मेलामा गयौँ, अनि मेलामा गइसकेँ गाना गाउनु भयो, अनि गाना मलाई चाहिँ गाना बोज्यो कि नाचो नाचो जस्तो लाग्छ क्या, त्यही नाच्दैम। अनि हामी एकैछिन बसेर कुरा गरौँ होइन, त अघि सबै फोनमा कुरा गरिसकेका छौँ होइन, है त गायक टङ्क तिमल सिन्हाले गाएको गीतमा उहाँ निकै रोचकपूर्ण ढङ्गले निकै चाखलाग्दो ढङ्गले नाच्नु भएको छ, हामी बसेरै कुरा गर्छौँ। त्योसँग पनि मलाई कहिले आफ्नो मनको पीडा पोग्न चाहिँ मन लाग्दैन कि, हँसिरहने साथीहरूलाई हँसाउने, अझै पीडा भएको साथीहरूलाई त्यस्तो नराम्रो भने हँसाउने गर्छ। मलाई चाहिँ पीडा त अब मनमा त हुन्छ, तर म कुरा गर्नुहुन्छ मम्मीसँग कुरा गर्नुहुन्छ कि, झगडा गराइ गर्नुहुन्छ कुरा भयो भने, झगडा भाइ अरू विकल्पै हुँदैन हजुर। ए अनि दाईहरू पारिवारिक सपोर्ट चाहिँ तपाईँ कसो आमा बाइकहरू कसो कि छैन? आमाको दाईहरू पनि टाढै नै हुनुहुन्छ, आउनुहुन्न कि पुरा, दाईहरू पनि घर आउनुहुन्न, कहिले पनि आउनुहुन्न, तिहारमा पनि आउनुहुन्न। र यी बहिनीको सम्मान र हौसलाका लागि भने आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नु होला भने, बहिनीले देखाएको प्रतिभा तपाईँलाई धेरैले मन पराउनु भएको छ, अझै पनि माया गरिदिनुहुन्छ भन्ने विश्वास गरेका छौँ। अन्तिमसम्म हेर्नु होला, तपाईँको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नु होला। अन्तिमसम्म उहाँसँग कुरा गर्नेछौँ है त। दर्शकहरू सबै सबैलाई नमस्कार, जनालय टेलिभिजनमा यहाँलाई स्वागत छ, म लक्ष्मण। यति बेला हामी जाजरकोटको भेरी नगरपालिका 11 मटेलामा आइपुगेका छौँ। केही समय अगाडि जाजरकोट महोत्सव चलिरहेको थियो, गायक टङ्क तिमल सिन्हाले अगाडि स्टेजमा आफ्नो गीत गाइराख्नु भएको थियो, तर पछाडि जसले हेरिरहेका एकजना दर्शकमा देखिने एकजना नानले यस्तो राम्रो नाच नाच्नुभयो कि धेरैजनाले मन पराउनु भएको छ। र यति बेला हामी जाजरकोटमा तिनै बहिनीको घरसम्म आइपुगेका छौँ। हो साँच्ची कहिले ती बहिनीको वास्तविकता के हो र कस्तो अवस्थामा हुनुहुन्छ र अथवा ती बहिनी कहाँको हुनुहुन्छ भनेर धेरैले जान्ने कोसिस गर्नुभएको थियो र हामी यति बेला जाजरकोट उनको घरसम्म आइपुगेका छौँ। साँच्चीकै लाग्छ यही घर हो भनेर चाहिँ यहाँको स्थानीयले हामीलाई सिकाइदिनु भएको छ, हामी घरसम्म जान्छौँ। हामीले फोन त गरिसकेका छौँ, तैपनि बहिनी के गर्दै हुनुहुन्छ र हामी उहाँलाई भेटिसके पश्चात उहाँको वास्तविक कुरा सबै खोज्ने प्रयास गर्नेछौँ र बहिनीले सिकेको र गरेको अथवा बहिनीले देखाएको प्रतिभा तपाईँलाई धेरैले मन पराउनु भएको छ, अझै पनि माया गरिदिनुहुन्छ भनेर विश्वास गरेका छौँ। अन्तिमसम्म हेर्नु होला, तपाईँको मनमा लागेको प्रतिक्रिया दिन नभुल्नु होला। के गर्दै हुनुहुन्छ, सायद हामी त फोन त गरिसकेका छौँ, तैपनि हामी कस्तो अवस्थामा भेटाउँछौँ, हामी उहाँसँगै गएर कुरा गर्नेछौँ। उहाँको घर चाहिँ यही रहेछ, जाजरकोटको उहाँको घर चाहिँ, तर कहाँको बहिनी हुनुहुन्छ, धेरैले चासो चिन्ता लिनुभएको थियो, यता घरमा त कहाँ हुनुहुन्छ, ए यता पो हुनु रहेछ, ए नमस्ते। अनि हामी एकैछिन बसेर कुरा गरौँ होइन, त अघि सबै फोनमा कुरा गरिसकेका छौँ होइन, है त यही घर हो, बहिनीको परिचय बाँकी उहाँको मुखबाटै सुन्नेछौँ र हामी उहाँसँग बसेर उहाँको आन्तरिक जीवनका कुरा गर्नेछौँ र गायक टङ्क तिमल सिन्हाले गाएको गीतमा उहाँ निकै रोचकपूर्ण ढङ्गले निकै चाखलाग्दो ढङ्गले नाच्नु भएको छ, हामी बसेरै कुरा गर्छौँ। जयबाट जान्छु बहिनी, नमस्कार, नमस्ते, धन्यवाद। नाम भनिदिनुहोस् न तपाईँ। मेरो नाम सुषमा घरती मङ्गर, घर चाहिँ जाजकोट मटेला भेरी नगरपालिका 11, अनि पढ्ने चाहिँ चौजारी रुकुम 12 पढ्छु। कति वर्षको हुनुभयो? म 17 वर्ष पुग्छु, माघको 22 गते 17 वर्ष पुग्दै हुनुहुन्छ। हजुर। अनि घरमा को को हुनुहुन्छ नि? घरमा मम्मी म मात्रै बस्छौँ, बस्नु त अनि दाई भाउजू दुइटै दाई अनि भतिजहरू उदय बस्छ, अनि बुवा चाहिँ काठमाडौँमै बस्नुहुन्छ। बुवा र मम्मी मात्रै, बुवा मम्मीसँगै हुनुहुन्न भन्न मतलब तपाईँले चाहिँ घरमा दुई मम्मी र छोरी मात्रै किन? दुइटा दाई चाहिँ उदय पहिलादेखि उतै इन्डियातिरै हुन्छ, अनि त्यस्तै समस्याले अनि बुवाले चाहिँ अर्को भन्नाले अर्को विवाह गरेर बाहिरै बस्नुहुन्छ, बाहिरै बस्नुहुन्छ धेरै बुवा, अनि मम्मी र म मात्रै घरमा बस्छ, घरमा दुई आमा छोरी बस्नुहुन्छ। हजुर। मम्मी के गर्नुहुन्छ नि? मम्मी कहिले काम गर्नुहुन्छ यताउता रोडतिर, अनि ढुङ्गासँग बोक्ने, अनि कहिले काहीँ घरमै बस्ने। ए यो कुरामा परिवारको कुरामा एकछिनपछि जाउँला। अनि महोत्सवमा गएर मजाले छमछम त्यो नाच्नु भएको छ है?
कसरी जोस जागर सिकेर हो अथवा के चाहिँ हो कसरी त्यो दिन नाच्ने जोस चल्यो भनिदिनुस् न कस्तो नै मलाई फेरि गीत बजे कि नाचौँ नाचौँ जस्तो लाग्छ कि पहिलेदेखि डान्स गर्ने भएर अनि मैले चाहिँ कहीँ नसिकेर घरमै नाच्थेँ अलिअलि अनि पहिलेदेखि गीत बजे कि नाच्ने नै रहर लाग्थ्यो कि मलाई अनि नाच्न बढी रहर लाग्छ अझै पनि हो गीत बजेको देखेर मजासँग नाचिदिनु भयो अनि टङ्क तिमल सिन्हाले अगाडि जोसेर गाउनु भएको छ तपाईँ पछाडि मजाले नाच्नु भएको छ तर त्यो नाच्छु भन्ने घरमा सोच्दै नसोच्दै जानु भएको थियो त्यसो भए त्यस्तो सोच्दै सोच्दै थाहा पनि थिएन कि म यहाँ आउनुहुन्छ त्यहाँ टङ्क दाई आउनुहुन्छ भन्ने थाहा पनि थिएन अनि मेलामा गयौँ अनि मेलामा गइसकेँ गाना गाउनु भयो अनि गाना मलाई चाहिँ गाना बोज्यो कि नाचौँ नाचौँ जस्तो लाग्छ क्या त्यही नाच्दै स्कुलमा कतिको सिक्नुहुन्छ तपाईँ त स्कुल पनि जानुहुन्छ होला स्कुल जान्छु स्कुलमा डान्स चाहिँ सिकिनँ पहिला चाहिँ टेनमा नाइन टेन हुँदाखेरि चाहिँ भाग लग्थेँ फर्स्ट नै आउँथेँ अनि चिज विशेष कार्यमा पनि फर्स्ट नै आएको छ आजसम्म सेकेन्डदेखि पछि गएको छैन फर्स्ट नै छु अब मसँग गएँ नाचेँ अनि मजाले नाच्नु र धेरै मन पनि पराउनु भएको छ तपाईँलाई थाहा भयो कि नै थाहा छ हो हजुर भिडियो कसले खिचिदिएको रहेछ शोभा त्रिपाठी दिदीले खिच्नु ए अनि अहिले गाउँतिर पनि सबैले कुरा साथीभाइले पनि भन्नुहुन्छ होला कि तिमीलाई त धेरैले हेरे भनेर भन्नुहुन्छ होला भन्नुहुन्छ अनि जिस्काउनु पनि हुन्छ के भन्नुहुन्छ भाइरल भयो अलरेडी भाइरल थियो जुनै भाइरल भयो यताउता भने जिस्काउँछ यो कुरा मम्मीलाई सुनाउनु भएको छ कि नै सुनाएको छु के भन्नुहुन्छ मम्मीले मम्मी खुसी हुनुहुन्छ पहिलादेखि नै म यस्तै डान्स नै गर्ने भन्ने थियो नाच्दा पनि मम्मीले त्यसो नराम्रो केही भन्नुहुन्न घरको सपोर्ट मम्मीको सपोर्ट 100% छ बाबासँगै नभए पनि मम्मीले चाहिँ साथ दिइरहनु भएको छ है अनि स्कुल पनि पढ्न गइराख्नुहुन्छ बिहान 4 बजे जान्छु 9:30 बजेतिर घर फर्कन्छु अनि टिकटक कतिको बनाउनुहुन्छ त टिकटक गराइदिने मान्छे छैन अलिअलि चाहिँ पायसम्म बनाउनुहुन्छ गराउँछु भन्नाले टिकटक खिचिदिने मान्छे बनाइदिने मान्छे भएपछि चाहिँ पछि चाहिँ हेर्नुहुन्न त्यसो भए है हजुर अनि निकै हाँसिली पनि हुनु रहेछ अनि त्यो दिन अलिकति त्यो जति त्यो भिडियो बनेको छ तपाईँको नाचेको अगाडि टङ्कजीले गाइराख्नु भएको छ पछाडि तपाईँ मजाले नाचि पनि रहनु भएको छ त्यो भिडियोको पछाडि बसेका तपाईँले आफूले राखेको मान्छे नजिकका साथी सङ्गी हुन् कि अथवा को चिन्नुहुन्छ कि नै तपाईँले चिन्छु दुईवटा साथीलाई चिन्छु हुनुहुन्छ खाइ ए अनि एउटा त्यो भिडियोमा जसरी देखिरहेछ एकजना प्रहरी जसले तपाईँले चलाइरहेको जस्तो देखिन्छ त्यो खासमा तपाईँले ननाच्नु भन्नुभएको हो कि अर्थात् तपाईँले चाहिँ अगाडि जानुहोस् भन्नुभएको हो कि धेरैले त के लागिरहेछ भने ननाच्द भने जस्तो लागिरहेको के हो त्यो वास्तविकता होइन यस्तो म नाचिरहेको थिएँ त्यहाँनिर चाहिँ अगाडि जा भन्नुभएर चाहिँ पछि थाहा भयो म त नाचको जोसमै केही थाहै भएन कि त्यसले बोलाएको नै सुनेन अनि रमाइलो भएको थियो है अब डान्स गरिरहेको थिएँ त्यसले चाहिँ अगाडि जा भन्नुभएर मलाई त थाहै भएन अगाडि जाउने सुन्दै सुनेन अनि पछि गीत अलि त फेरि अर्को गीत गाउँदाखेरि चाहिँ बिचमा रोकिएको कारणले त्यहाँ सुने अनि अगाडि गएर नाच्छ भन्नुभएको रहेछ अनि ठ्याक्क अगाडि गएर पछि अब त्यो भिडियो त धेरै मिनटको पनि छैन सेकेन्डको भिडियो छ तपाईँको बाहिर सबैले हेर्नु भएको तपाईँ नाच्न चाहिँ ठ्याक्कै कति समय नाच्नु भएको हो त्यहाँ के जति गाउनु भयो त्यति पुरै नाचिदिनु भयो तपाईँले जति गाउनु पुरै नाचेँ थाक्नु भएन म चाहिँ जति नाचे पनि थाक्दिनँ थाक्ने चाहिँ कम थाक्नु हुँदो रहेछ त्यसो भए अनि पछि तपाईँको स्टेजतिर गएर नाचेको पनि हामीले केही भाग त्यस्ता देख्न पनि पाएका छौँ स्टेजमा पनि गएर नाच्ने अवसर पाउनु भयो पाएँ अगाडिको सबै मान्छेहरूले अगाडि आऊ भन्नुभयो अनि हिजो अस्ति कहाँ गएको थिएँ यति धेरै नाच्ने मान्छे अनि भन्नुपर्छ अगाडि यस्तो प्रतिभा भागमा चाहिँ किन लुकेको पछाडि यता त भन्दान भएको थियो अनि मैले चाहिँ त्यो त हुँदा हुँदा अन्तिम मेलाको अन्तिम दिन अर्थात् महोत्सवको अन्तिम दिन त तपाईँले तहलकै मचाउनु भयो त गरे होइन त्यस्तो त भयो नि होइन अन्तिम दिन होइन त तपाईँले गएर नाचेको 16 गते त नाच्नु भएको रहेछ होइन 14 गते पनि गएर नाच्यौँ तर पछाडि थियौँ देखेनौँ 14 गते पनि नाच्यौँ अगाडि पर्नु भएछ अगाडि पर्नु भएछ हजुर अरू कोही साथीहरू पनि नाच्नु भयो अरू साथी ऊ त्यो दिदी नाच्नु भएको थियो अनि अर्को साथी थियो अनि उताको पनि नाचेको थियो बिचमा तपाईँ कसरी पर्नु भयो त त्यसो भए सबैभन्दा फरक नाच चाहिँ तपाईँको के भएर आयो जस्तो लाग्छ त त्यसो भए ठ्याक्क
मम्मीहरूलाई खोज्दै आएको थिएँ म अनि मम्मीहरू पनि त्यो बिचमै अगाडि बस्नु भएको रहेछ अनि मम्मीसँग जान्छु भने आएँ अनि ठ्याक्क गाना गाउँदाखेरि सबैको बिचमा सबै बसेर चाहिँ मलाई उठी नाच्दिनु भयो हजुर अनि नाच्नुभयो आफ्नो सन्तुष्टि पनि लिनुभयो मजासँग मेला पनि रमाउनु भयो त्यो दिन जसोमा तपाईँलाई थाहा थिएन होला कि कसैले मेरो भिडियो खिचिसकेको छ थाहा थिएन कति बेला थाहा पाउनु भयो मलाई चाहिँ यति धेरै मान्छेले हेरिसक्नु भएको छ कति बेला थाहा भयो भन्दाखेरि बिहान उठेँ अनि कलेज जाँदाखेरि चाहिँ मलाई मेन्सन गरेर चाहिँ साथीहरूले बेबी तिम्रो डान्स हेर न कस्तो भाइरल भएर रहेछ अनि मिस यु यता त भनिदिनु मलाई मेन्सन गरे भनेर रहेछ न ठ्याक्कै हेर्दाखेरि त अनि ठ्याक्कै त्यो त मिलियन करोड भएको थाहै भएन थियो मैले हेरेकै थिएन कि त्यो भिडियो अनि पछि मिलियन पुगिसकेपछि देखाउँ भिडियो 15-20 लाख लिनु भएको छ तपाईँले थाहा छ है 4,200,000 अब यो कुरा रह्यो त्यो दिनको नाचको कुरा रह्यो कसको छोरी कसको चेली भनेर धेरैले जान्न इच्छुक हुनुहुन्थ्यो महोत्सव हो कहाँको हुनुहुन्छ भन्ने पनि कतिपयलाई थाहा नै थिएन अझै पनि यहाँ जाजरकोटकै कतिपय मान्छेलाई पनि थाहा नहोला तपाईँ कहाँको हुनुहुन्छ भनेर है यति भइराख्दा तपाईँको घरसम्म हामी आइपुग्यौँ तपाईँको तर वास्तविक कथा वस्तु तपाईँको घर परिवारको स्थिति तपाईँको घर परिवारको कथा त अलिक बेग्लै रहेछ नि त जति हाँस्नु भएको छ जति अरूलाई हँसाउनु भएको छ जति अरू तपाईँबाट प्रभावित हुनुहुन्छ त्योभन्दा त धेरै फरक रहेछ नि त मलाई चाहिँ जति पीडा भयो नि पीडा पुग्नु चाहिँ मन लाग्दैन कहिले कहिले धेरै पीडा हुन्छ होला नि त आज बाबा भइदियो भने सुनाउनुहुन्थ्यो होला कुरा फोन गर्नुहुन्छ कि नै कहिले कुराकानी हुन्छ कि नै कहिले काहीँ कुरा गर्नुहुन्छ मम्मीसँग कुरा गर्नुहुन्छ कि नै झगडा गर्दाखेरि गर्नुहुन्छ कुरा भयो भने झगडा भाइ गरेर विकल्पै हुँदैन हजुर ए अनि दाईहरू पारिवारिक सपोर्ट चाहिँ तपाईँ कसो आमा बाइकहरू कसरी छैन आमाको दाईहरू पनि टाढै नै हुनुहुन्छ आउनुहुन्न कि पुरा दाईहरू पनि घर आउनुहुन्न कहिले पनि आउनुहुन्न तिहारमा पनि आउनुहुन्न त्यही त अब यो कथा वस्तु हेर्दा तपाईँको वास्तविक को रहेछ नि चेली भनेर धेरैले जान्न चाहिरहनु भएको थियो तर वास्तविक कथा तर आफ्नो भित्र यति धेरै ठुलो पीडा हुँदा पनि वास्तवमा तपाईँ त सबैले हँसाएरै छोड्ने मान्छे हुनु रहेछ होइन साथीहरूसँग पनि मलाई कहिले आफ्नो मनको पीडा पुग्न चाहिँ मन लाग्दैन कि हँसिरहने साथीहरूलाई हँसाउने अझै पीडा भएको साथीहरूलाई त्यस्तो नराम्रो भने हँसाउने गर्छ मलाई चाहिँ पीडा त अब मनमा त हुन्छ तर म पुग्न चाहिँ त्यति ठेला नै गरेँ मम्मीसँग मात्र अब यो भइसकेपछि अहिले तपाईँले हामी आइसकेपछि नि मम्मीलाई हतार हतारमा फोन गर्नुभयो धेरै खुसीले दौड्दै आउनुभयो छोरीको खुसीमा सबैभन्दा खुसी भनेको तपाईँको खुसीमा मम्मी बाहेक अरूको पनि छैन त्यसो भए हजुर है मम्मीलाई त पहिल्यैदेखि नै डान्समै गर्ने यताउता गर्नु हुनुहुन्थ्यो अनि मैले मिलियन पुग्यो अनि मेरो ठ्याक्कै 1,000,000 पुगेको थियो दसैँको बेला अनि मैले 1,000,000 पुग्यो मम्मी भने त्यो मम्मीलाई चाहिँ कहिले चाहिँ भाइरल भएपछि इन्टरभ्यू लग्न आउँछ भने रहेछ अनि किन त इन्टरभ्यू लग्न आउँदैन नि त आजसम्म अनि भने आशमा हुनु रहेछ त्यसो भए अनि एउटा कुरा तपाईँ भनिदिनुहोस् गाउँ समाजमा नाच्ने मान्छेहरू राम्रा हुँदैनन् भनेर भन्छन् वरपरका मान्छे छरछिमेका मान्छे समाजका मान्छे साथीभाइ पनि भन्छन् नाच्ने मान्छे राम्रा हुँदैनन् भन्छन् त्यो आफ्नो सोच हो के सबैभन्दा ठुलो सोच आफूले जस्तो सोच्यो त्यस्तै नै हुन्छ हाम्रो गाउँको मान्छेले चाहिँ त्यस्तो सोच्दैन झन् नाच अगाडि बढ त्यस्तो जस्तो भन्छ अनि तपाईँको तपाईँको जस्तो कि लक्ष्य चाहिँ के बन्ने रहर छ लक्ष्य चाहिँ यही नै भिडियो सिडियो सुट गर्ने पाएसम्म नाच्न पाए हुन्थ्यो त्यस्ता ठाउँहरू पाएको खण्डमा तपाईँ चाहिँ तयार हुनुहुन्छ अब जाँदा जाँदै भनिदिनुहोस् मम्मीसँग पनि कुरा गरौँला है अनि मान्छेले आफूभित्र जति धेरै ठुलो पीडा हुन्छन् जति धेरै पीडित हुन्छन् मान्छेहरू तर त्यत्रा पीडाहरू लुकाएर कोही कसै समक्ष देखाउनै सकिरहन्न तपाईँले पनि हामीले जसरी कुरा गरिराख्दा आफै घरभित्र पीडा हुँदा पनि अरूलाई हँसाएर हिँड्नु भयो भन्दा तपाईँको आँखाबाट आँसु झार्नु भयो कति बेला धेरै पीडा हुन्छ धेरै
धेरै गाह्रो अब पैसाकै कुरा आउँदाखेरि यताउता घर पुऱ्याएर दसैँ तिहार आउँदाखेरि अनि हुन्छ पहिले नै यस्तो संस्थाहरूको मान्छे प्रायः धेरै आउँछ कि घरमा बुवा मम्मी पहिल्यै नै हुँदाखेरि अनि त्यतिखेर पनि धेरै मन दुख्छ अनि त्यो म मान्छेहरू पैसा माग्न आएको बेला चाहिँ अनि तिम्रो छोरीलाई पढ्न दिने यता त भनिरहेको हुन्छ नि त्यतिखेर चाहिँ मन दुख्छ पैसा नतिरे चाहिँ पढ्न दिने यता त भनिरहेको हुन्छ नि अहिले जति सपोर्टिङ गर्नुहुन्छ मम्मीले नै गर्नुहुन्छ कि तपाईँले पनि अन्त कतै केही कामकाज केही गर्नुहुन्छ तपाईँको रहर तपाईँको लक्ष्य तपाईँको योजना पाएसम्म कोही कतै केही राम्रै प्लेटफर्म पाएँ भने मैले केही गर्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ बनाउनु भएको छ त्यसो भए हजुर पाएसम्म मम्मीको रहर आज पुरा भयो त अनि मान्छे धेरै मान्छेले हेरेपछि इन्टरभ्यू लिन आउनुहुन्छ भनेपछि आज मम्मीको रहर पनि पुरा भयो त्यसो भए दर्शक महानुभावहरू सबैका आफ्नो आफ्नै वेदना पीडामा गुन्जिने मान्छेहरू थुप्रै हुन्छन् पैसाको कुरा होस् आफ्नो पावरको कुरा रहोस् आफ्नो पहुँचको कुरा रहोस् त्यही पनि आफ्नो आफ्नो वेदनाहरू धेरै हुन्छन् तर अरूलाई हँसाउन सक्ने मान्छे आफूभित्रको वेदना कहिले पनि पोखिरहेका हुँदैन यी बहिनीको घर परिवार यी बहिनीको वास्तविकता कस्तो होला त भनेर धेरैले चासो राख्नुभएको थियो र नाचलाई पनि धेरैले प्रशंसा पनि गर्नुभएको छ यति खुलेरै यति मनबाटै यति आफ्नो शरीरलाई पनि धेरै सिके जसरी उहाँले जसरी नाच्नु भएको छ तपाईँलाई पनि कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला र अन्तिममा हाम्रा दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँलाई जतिले माया गर्नुभएको छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ धेरै धेरै धन्यवाद भन्छु पहिला त अनि सबैजनालाई धेरै माया अनि धेरै धेरै धन्यवाद यति सपोर्ट गरिदिनु भयो यति माया गरिदिनु भयो मनैदेखि नै धेरै धेरै माया त्यही नै भन्नु चाहन्छु पक्कै पनि दर्शक महानुभावहरू तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ आफ्नो मनमा लागेको प्रतिक्रिया भने दिन नभुल्नुहोला र यी बहिनीको सम्मान र हौसलाका लागि भने आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छु र यो परिवारको वास्तविक पीडा र यी परिवारका साँच्चीकै आमा र छोरीको वास्तविक पीडा के रहेछ त्यो भने हामी आमा र छोरीसँगै रहेर कुरा गर्नेछौँ अर्को श्रृङ्खला हेर्नुहोला।